मत्तीले लेखेको सुसमाचार अध्याय 1। अब्राहम का पुत्र राजा दाऊद का पुत्र यीशु ख्रिस्ट को वंशावली। अब्राहम इसहाक का पिता थिए, इसहाक याकूब का पिता थिए, याकूब यहूदा र उनका दाजुभाइहरूका पिता थिए। यहूदा फारेस र जाहेर का पिता थिए, तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोन का पिता थिए, हेस्रोन आराम का पिता थिए, आराम अम्मीनादाब का पिता थिए, अम्मीनादाब नहशोन का पिता थिए, नहशोन सल्मोन का पिता थिए, सल्मोन बोआज का पिता थिए, तिनकी आमा राहाब थिइन्। बोआज ओबेद का पिता थिए, रूत ओबेद की आमा थिइन्। ओबेद ईसै का पिता थिए, ईसै राजा दाऊद का पिता थिए। दाऊद सोलोमन का पिता थिए, तिनकी आमा उरिया की पत्नी बत्सेबा थिइन्। सोलोमन रहबाम का पिता थिए, रहबाम अबिया का पिता थिए, अबिया आसा का पिता थिए, आसा यहोशापात का पिता थिए, यहोशापात यहोराम का पिता थिए, यहोराम उजिया का पिता थिए, उजिया योताम का पिता थिए, योताम आहाज का पिता थिए, आहाज हिजकिया का पिता थिए, हिजकिया मनस्से का पिता थिए, मनस्से अमोन का पिता थिए, अमोन योशियाह का पिता थिए, योशियाह यकोनियास का पिता थिए र उनका भाइहरू यहुदीहरूलाई बेबिलोनमा कैद गरेर लगिएको समयमा जन्मिएका थिए। बेबिलोनमा कैदी बनाएर लगिएपछि यकोनियास साल्तियल का पिता थिए, साल्तियल यरुबाबेल का पिता थिए, यरुबाबेल अबियूद का पिता थिए, अबियूद एलियाकीम का पिता थिए, एलियाकीम आजोर का पिता थिए, आजोर सादोक का पिता थिए, सादोक आखिम का पिता थिए, आखिम एलियूद का पिता थिए, एलियूद एलाजार का पिता थिए, एलाजार मत्तान का पिता थिए, मत्तान याकूब का पिता थिए, याकूब मरियम का पति यूसुफ का पिता थिए। यिनै मरियमबाट येशू जन्मनुभयो जो मसीह कहलाइनु हुनेछ। यसरी अब्राहमदेखि राजा दाऊदसम्म 14 पुस्ता, राजा दाऊददेखि बेबिलोनमा कैद गरेर लगिएको समयसम्म 14 पुस्ता र बेबिलोनमा कैद गरी लगिएको समयदेखि ख्रिस्टसम्म 14 पुस्ता भयो। यीशु ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो। उनीहरूको विवाह हुनु अघि नै तिनी पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। अनि तिनका पति युसुफले चुपचाप उक्त मगनी तोड्ने विचार गरे, किनकि उनी धार्मिक स्वभावका मानिस थिए र उनले मरियमको सार्वजनिक अपमान नहोस् भनी गुप्तमै त्याग्न चाहे। यस्तो विचार गर्दा गर्दै उनी निदाए र सपनामा प्रभुका स्वर्गदूत उनको सामु देखा परे। दूतले उनलाई भने, दाऊदका पुत्र युसुफ, मरियमलाई विवाह गरेर ल्याउन नडराऊ, किनभने तिनी पवित्र आत्माद्वारा गर्भवती भएकी छिन्। तिनले छोरो जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। अगमवक्ताद्वारा बोलिएको प्रभुको वचन पूरा होस् भनेर यी सबै हुन आएको थियो। हेर, कन्या गर्भवती हुने छिन्, तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। यसको अर्थ परमेश्वर हामीहरूसँग। युसुफले निद्राबाट बिउजिएपछि प्रभुका दूतले अराए अनुसार गरे। उनले मरियमलाई पत्नीको रूपमा आफ्नो घरमा ल्याए, तर छोरो नजन्माउन्जेल मरियम कुमारी नै रहिन्। छोरो जन्मिएपछि युसुफले उहाँको नाउँ येशू राखे।